नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री कार्यालयसँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। आचार संहिता उल्लङ्घन गरी दूरगामी निर्णय गरेको आरोप। कांग्रेस कार्यकर्ताले आफूहरूलाई भोट हाल्नेमा गठबन्धनका 2 दल अझै सशंकित। 3 दल एकाकार भइसकेको प्रधानमन्त्रीको प्रतिक्रिया। चुनावको मुखमा प्रधानमन्त्री र एमाले अध्यक्ष बीच एकअर्काप्रति कटाक्ष। देउवाले आलोचना गरेपछि ओलीले दिए खुला बहसको चुनौती। भारतको उत्तराखण्ड स्थित केदारनाथ नजिकै हेलिकप्टर दुर्घटना, पाइलट सहित 7 यात्रुको ज्यान गयो। र राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको स्वर्ण पदक पुलिस क्लबलाई एपीएफ 5 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग स्पष्टीकरण मागेको छ। निर्वाचन आचार संहिता जारी भइसकेको अवस्थामा समेत सरकारले दूरगामी प्रकृतिका निर्णय गरेको सूचना आएको भन्दै आयोगले कार्यालयसँग स्पष्टीकरण सोधेको हो। एक अनलाइनमा प्रकाशित समाचारका आधारमा आयोगले स्पष्टीकरण मागेको हो। निर्वाचनको मिति घोषणा गरिसकिएको सरकारले दीर्घकालीन प्रकृतिका निर्णय गरिरहेको छ। निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने निर्वाचन केन्द्रित गलत सूचना प्रवाह सामाजिक सञ्जाल मेटा मार्फत अनुगमन र नियमन गर्ने भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित भएर सामाजिक सञ्जालमा हुने प्रचार प्रसार तथा खर्चलाई मेटा मार्फत अनुगमन गर्ने जानकारी दिनुभएको हो। उहाँले आयोगले सामाजिक सञ्जालबाट हुने असामाजिक अमर्यादित चरित्र चिन्तन र क्रियाकलापलाई उपयोगी, आवश्यक र मर्यादित बनाउनका लागि मेटासँग सहकार्य गरेको स्पष्ट पार्नुभयो। अनिवार्य छ। साँच्चै भन्ने हो भने यो जीवनको अभिन्न अंग जस्तो कतिपयलाई त तपाईलाई यो चाहिँ छोड्नुहोस् र यो सामाजिक सञ्जाललाई यो अर्को कुनै आवश्यक कुरा मध्ये कुन छोड्नुहुन्छ भन्नु भने बरु त्यो छोड्छु, सामाजिक सञ्जाल चाहिँ छोड्दिन भन्ने जस्तो यो अपरिहार्य जस्तो पनि राखेको सन्दर्भमा यसका नकारात्मक पाटाहरूको एकदम मिहिन विश्लेषण हुन जरुरी छ। यसको नियन्त्रण गर्न आयोगले चाहेको होइन। मेटासँगको यो इन्टिग्रिटी समिटबाट पनि तपाईमा भ्रम नपरोस्, कहीँ कतै सामाजिक सञ्जालको नियन्त्रणको हुँदैछ कि कहीँ कतै नियन्त्रण हुँदै छैन। प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनैतिक दलहरूले निर्वाचन प्रचार प्रसारका लागि सामाजिक सञ्जालमा गर्ने खर्चको पनि आयोगले निगरानी तथा अनुगमन गर्ने बताउनुभयो। उम्मेदवारले निर्वाचन खर्च विवरण नबुझाउने र बुझाए पनि एकातर्फ भएको खर्च अर्कोतर्फ देखाउने गरेको भन्दै उहाँले आयोगले त्यस्ता कामलाई नियन्त्रण गर्ने बताउनुभयो। खर्चको हिसाब नबुझाउने जुन प्रवृत्ति छ त्यसलाई यो निर्वाचनपछि पूर्ण रूपले नियन्त्रण गरिनेछ। यो निर्वाचनमा अर्थात् निर्वाचन आयोगले तोकेको खर्च यदि कसैले सामाजिक सञ्जाल मार्फत गर्छ भने मैले सामाजिक सञ्जाल मार्फत यदि खर्च गरेँ भनेर त्यो भन्न सक्छ। यसमा कुनै आपत्ति छैन, खर्च गर्न पनि सकिन्छ। तर खर्च एकातिर गर्ने अर्कातिर देखाउने जुन विगतको बानी थियो त्यसले थोर बहुत स्थानीय तहको निर्वाचनपछि आयोगले गरेको कारबाहीले पनि झस्काकै हुनुपर्छ। अब झस्काको विषय साँच्चै त्यसरी फरक ढङ्गले देखाउने दुस्साहस गर्ने भने अब तर्साउने र मूर्छित हुने अवस्था पनि कतै सिर्जना हुने हो कि भनेर सचेत रहनको निम्ति पनि म सबैलाई हार्दिकतापूर्वक आग्रह गर्दछु। निर्वाचन पैसाले नभई निष्ठाले जित्नुपर्छ भन्ने मान्यता निर्वाचन आयोगको रहेको भन्दै प्रमुख आयुक्त थपलियाले निर्वाचनको निष्ठालाई प्रबन्धन गर्न आयोग सधैँ लागिरहने पनि स्पष्ट पार्नुभयो।
सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चुनावमा कांग्रेसको भोट पाउनेमा चिन्ता व्यक्त गरेका छन्। जवाफमा कांग्रेस सभापति शेरबहादुर देउवाले भने लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनेको भन्दै गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। ललितपुरमा सत्ता गठबन्धनका उम्मेद्वारहरूले गरेको निर्वाचन परिचालन घोषणा कार्यक्रममा नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले कांग्रेसी कार्यकर्ताले मत नहाल्ने चिन्ता व्यक्त गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्थानीय तहको चुनावमा माओवादी र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले भोट हालेर कांग्रेस पहिलो दल बनेको दावी गरे। उनले गठबन्धन बलियो बनाउन पनि गठबन्धनका उम्मेद्वारलाई सबै दलका नेता कार्यकर्ताले मतदान गर्नुपर्ने बताए। र नेपाली कांग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन सहयोग त हामी सबै मिलेर गर्यौं नि त। अनि अहिले नेपाली कांग्रेसका कोही नेता साथीले हँसी अथौडामा कलममा कसरी हाल्ने भन्न मिल्छ? खुसी भएर हाल्न पर्यो नि। र हँसी अथौडाले रुखमा खुसी भएर हाल्न पर्यो। यो जिम्मेवारी भनेर हाल्न पर्यो नि। मनैदेखि रमाएर हाल्न पर्यो। अब भोट पनि हाल्नु छ, रमाएर हाल्नु पर्यो नि। त्यो पो हो गठबन्धन संस्कृति भनेको। देशलाई बचाउने, लोकतन्त्र बचाउने, गणतन्त्र बचाउने भनेको यही त हो। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गठबन्धनमा रहेका दलहरूको समन्वयमा मात्रै चुनाव जित्ने बताए। आपसी सहकार्यले मात्रै गठबन्धनका उम्मेद्वारहरू विजयी हुने भन्दै गठबन्धनमा आबद्ध रहेका दलका आधिकारिक उम्मेद्वारहरूलाई मतदान गर्नुपर्ने बताए। व्यवस्थित योजनाका साथ जनताका माझमा जानका लागि र तीनटै पार्टीका उम्मेदवारहरू, चाहे नेपाली कांग्रेसको रुख चिन्हका उम्मेदवार हुनुहोस्, चाहे नेकपा माओवादी केन्द्रको हाँसे हथौडा चिन्हका उम्मेदवार हुनुहोस्, चाहे नेकपा समाजवादी एकीकृत समाजवादीको कलम चिन्हका उम्मेदवार हुनुहोस्, यी तीनटै चिन्हका तीनटै पार्टीका उम्मेदवारहरूलाई विजयी बनाउनका लागि तपाईहरु एकताबद्ध भएर, योजनाबद्ध भएर, सहकार्य गरेर अवश्य पनि सफलताको बिन्दुमा पुर्याउनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। जवाफमा प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनेको भन्दै आधिकारिक उम्मेद्वारहरूलाई मतदान गर्न कांग्रेस कार्यकर्ताहरूलाई निर्देशन दिए। देउवाले गठबन्धनको पक्षमा एकजुट भएर लाग्न आग्रह गरे। आफ्नो नेतृत्वमा सरकार बनेपछि देशलाई समृद्ध बनाउने अभियानमा लागेको समेत उनले बताए। यस मानेमा यो देशलाई यही तरिकाले अगाडि बढाउन सकेका खण्डमा, मेलमिलाप गरेका खण्डमा अब चाहिँ को हतौडा को चाहिँ रुख भन्ने नै छैन, कलम भन्ने नै छैन। त्यस कारण चाहिँ कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको रुखलाई नै भोट हाल्ने। पुगिहाल्यो, यति गरेर पुगिहाल्यो। के चाहियो अब? गठबन्धनका नेताहरूले एमाले अपवित्र गठबन्धन गरेको आरोप समेत लगाएका छन्। गणतन्त्र र संविधान जोगाउने काम गरेकाले सत्तारूढ गठबन्धन भने पवित्र भएको उनीहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। चुनाव आउन 1 महिना भन्दा बढी समय बाँकी रहेका बेला शीर्ष नेता नै घोषपेचमा उत्रिएका छन्। चुनावका बेला दलका नेताहरू बीचमा सवाल जवाफ हुने सामान्य प्रचलन बनिसकेको अवस्थामा शीर्ष नेता नै घोषपेचमा उत्रिएका हुन्।
चुनाव आउन करिब 1 महिना मात्रै बाँकी छ। चुनाव जति जति नजिकिँदै जान्छ नेताहरूका बीचमा घोषपेश गर्ने क्रम समेत बढ्न थालेको छ। मंगलबार मात्रै सत्ता गठबन्धनका उम्मेद्वारहरूको निर्वाचन परिचालन कमिटी घोषणा गर्ने कार्यक्रममा शीर्ष नेताहरूले नै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा संसद विघटन गरेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राति 2 बजे संसद भङ्ग गर्न लगाएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। 2 पल्ट यो चाहिँ भङ्ग गरिदियो पार्लियामेन्ट। यो जनताले चुनेको संसद मनपरेर गरेर भङ्ग थाल्ने हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको सामने संविधान क्लोज राखेका छौँ। त्यस कारण चाहिँ यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ यसले राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदिएर यता एमाले अध्यक्ष ओलीले भने खुला रूपमा चुनावी बहसका लागि कांग्रेस सभापति शेरबहादुर देउवालाई चुनौती दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष ओलीले विदेशमा चुनावका बेला नेताहरूका बीचमा सार्वजनिक रूपमा बहस हुने भए पनि नेपालमा अहिलेसम्म यस्तो प्रचलनमा नरहेको बताएका छन्। अध्यक्ष ओलीले सार्वजनिक बहसका लागि आफू तयार रहेको भन्दै प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई समेत बहसका लागि आउन चुनौती दिएका छन्। अध्यक्ष ओलीले बहसका लागि निम्तो दिएकै बेला एमाले नेताहरूले भने अहिलेको गठबन्धन अपवित्र रहेको भनिरहेका छन्। जनताका बीचमा आफ्ना नीतिलाई लिएर जानुपर्ने ठाउँमा सत्ता पक्ष गठबन्धनका माध्यमबाट जाने प्रयासमा छ। गठबन्धन स्वार्थ आधारित छ र गठबन्धन भनेको नेताका बीचको हुन्छ, धेरै कार्यकर्ताहरूका बीचको गठबन्धन हुन्छ। जनताका बीचमा गठबन्धन हुन सक्दैन। चुनावको परिणाम नेता र कार्यकर्ताले होइन, जनताको अभिमतले तय हुन्छ। यता सत्तारूढ गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले भने एमाले गरेको गठबन्धनकै विषयमा प्रश्न उठाएका छन्। सत्तारूढ गठबन्धन लोकतन्त्र र संविधानको रक्षा गर्नका लागि बनेको भन्दै गठबन्धनका नेताहरूले सत्ता गठबन्धनको बचाउ गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृत राज, काफले, काठमाडौँ। आसन्न आम निर्वाचनमा जित निकाल्ने गरी उम्मेद्वार जनताको घर दैलोमा दौडधुप बढाएका बेला उम्मेद्वारको जित हारको बहस समेत सुरु भएको छ। अन्य निर्वाचन क्षेत्र जस्तै काठमाडौँको क्षेत्र नम्बर 1 मा समेत उम्मेद्वारका बारेमा बहस सुरु भएको छ। ठूला दलबाट पुराना र चर्चित अनुहार उम्मेद्वार रहेको यो क्षेत्रमा स्वतन्त्र र साना दलका उम्मेद्वारहरू पनि चुनावी मैदानमा छन्। नेपालको पहिलो चुनाव 2015 सालको आम निर्वाचनदेखि चर्चामा रहँदै आएको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 यसपटक पनि चर्चामा छ। देशको संघीय राजधानी काठमाडौँको मुटुमै रहेको यो निर्वाचन क्षेत्रमा हरेक चुनावमा हेभीवेट उम्मेद्वारका बीच चुनावी प्रतिस्पर्धा हुँदै आएको छ। मंसिर 4 गते हुने चुनावका लागि समेत यो क्षेत्रमा चर्चित र हेभीवेट नेताहरूले उम्मेदवारी दिएका छन्। 2051 देखि निरन्तर चुनाव लड्दै आएका नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले यस पटक पनि उम्मेदवारी दिएका छन्। 2064, 2070 र 2074 मा गरी लगातार 3 पटक जित निकालेर ह्याट्रिक गरेका उनी यस पटकको चुनावमा पनि आफ्नो जित सुनिश्चित रहेको दाबी गर्छन्। म म्यान्डेट एकदम मान्ने मान्छे हुँ हैन, त्यो कारणले गर्दाखेरि मलाई कुनै डर छैन, मलाई पुरा कन्फिडेन्स छ। मैले भने नि काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्र जस्तो ठाउँबाट म चाहिँ त्यसै पटक पटक चाहिँ निर्वाचित भएको छु त। पहिलाको भन्दा धेरै अन्तर हुन्छ, हेर्दै जानुस् न। सिंहले आफ्नो जित सुनिश्चित रहेको दाबी गरे पनि विपक्षी उम्मेद्वारहरू भने यसपटक सिंहलाई रोकेर आफू संसद भवन छिर्ने दाबी गरिरहेका छन्। यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेकपा एमालेका युवा नेता किरण पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम र नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल लगायतका उम्मेद्वारहरू सिंह विरुद्ध चुनाव लड्दैछन्। राप्रपाका मिश्र 2074 सालको निर्वाचनमा थोरै मतको अन्तरले पराजित भएका थिए। त्यति बेला 800 मतले पराजित भएका उनी यसपटक 8000 मतको अन्तरले विजयी हुने भन्दै मतदाताको घर घरमा पुगेर भोट मागिरहेका छन्। अमेरिकामा राष्ट्रपतीय चुनावमा 4 जना 5 जना 6 जना उम्मेदवार हुन्छ नि, प्रतिस्पर्धा 2 जनाको बीचमा हुन्छ हैन।
यहाँ पनि प्रतिस्पर्धा दुईजनाकै बिचमा हुने हो। जसले जे भने पनि प्रतिस्पर्धा दुईजनाको बिचमा हुने हो र त्यो विकृतिको पोकोलाई फेरि संसद प्रवेश नगराउने हो भने अर्को विकल्प छैन। यता नेकपा एमालेका उम्मेद्वार किरण पौडेल भने सिंह र मिश्रलाई पराजित गर्ने रणनीति सहित चुनावी अभियानमा सक्रिय छन्। सदनदेखि सत्तासम्म युवाको बाहुल्यता हुनुपर्ने आवाज उठिरहेका बेला जनताले आफूलाई भोट हालेर विजयी गराउने विश्वास उनको छ। प्रकाश मान दाइ त अब छोराको पुस्तालाई अगाडि बढाउने हो। हामीलाई आफू ब्याकमा बसेर किरणको पुस्ता अथवा मै हुनु परेन, उहाँकै छोरा किन नहोस्, उहाँहरूलाई अगाडि बढाउने हो। रविन दाई पनि आजसम्मको उहाँको एक्सपर्टिज जे छ, नलेज जे छ, त्यो नलेजलाई हाम्रो पुस्तालाई कसरी ट्रान्सफर गर्ने हो। यदि हामीमा नभएका कुराहरू हामीसँग उहाँ केही छन् भने त्यो हामीलाई ट्रान्सफर गर्ने हो र हाम्रो पछाडि ब्याकअपको रूपमा सल्लाहकारको रूपमा बस्ने हो। रमेश खरेलजी पनि उहाँले जुन सुरक्षा नीति बनाउने कुरामा होस्, अरू धेरै अनुभवहरूको आदान प्रदान गरेर हाम्रो पुस्तालाई अगाडि बढाउने हिसाबले अघि बढ्दा बल्ल हामीले चाहेको जस्तो, युवा पुस्ताले चाहेको जस्तो राजनीतिक कोर्सतर्फ देश अघि बढ्छ। पुराना र ठूला दलहरूको विकल्पमा उम्मेदवारी दिएका साना दल र स्वतन्त्र उम्मेद्वारहरूले समेत यसपटक आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। पुराना दल र नेताहरूबाट देशको विकास सम्भव नभएकाले अबको चुनावमा जनताले विकल्प खोजेर आफूहरूलाई जिताउने उनीहरूको दाबी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। प्रतिनिधि सभातर्फ 3 निर्वाचन क्षेत्र रहेको ललितपुरमा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्र, नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीका एक उम्मेद्वार चुनावी मैदानमा छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री समेत रहेकी पम्फा भुसाल, कांग्रेसका नेता उदय शमशेर राणा र नेकपा एकीकृत समाजवादीका तर्फबाट कृष्णलाल महर्जन चुनावी मैदानमा उत्रिएका हुन्। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि ललितपुरमा सत्ता गठबन्धनका तर्फबाट प्रमुख 3 दलका उम्मेद्वार चुनावी मैदानमा छन्। 3 वटा निर्वाचन क्षेत्र रहेको ललितपुरमा गठबन्धनका तर्फबाट क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उदय शमशेर राणा, क्षेत्र नम्बर 2 मा नेकपा एकीकृत समाजवादीका कृष्णलाल महर्जन र क्षेत्र नम्बर 3 मा माओवादी केन्द्रकी पम्फा भुसाल उम्मेद्वार छन्। गठबन्धन सहित चुनावी मैदानमा रहेका यी 3 वटै नेताहरू यति बेला आफ्ना भावी योजना सहित जनता माझ पुगेका छन्, जसमध्ये ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री समेत रहेकी उम्मेद्वार पम्फा भुसालले कला, सम्पदा र संस्कृतिहरूको प्रवर्धन गर्न आफू उम्मेद्वार बनेको बताएकी छन्। ललितपुरमा कृषि पर्यटनको अवधारणा लागू हुनुपर्ने भन्दै त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने भुसालको प्रतिबद्धता छ। यहाँको अमूल्य कला, संस्कृति र सम्पदाको संरक्षण तथा प्रवर्धन गर्दै आकर्षक पर्यटकीय पूर्वाधार उत्पादनका लागि स्थानीय तथा सरकारवाला निकायसँग व्यापक परामर्श गरेर स्पष्ट नीति निर्माण गरी कार्यान्वयन गर्न म लागि पर्नेछु। ऐतिहासिक सम्पदा, मठ, मन्दिर र गुम्बासहित परम्परागत पहिचानको संरक्षण तथा प्रवर्धन गर्दै डिजिटल प्रोफाइल तयार गर्नेछौँ। रथयात्रा, पर्व, खाना, पहिरन तथा गरगहना जस्ता मौलिक संस्कृतिको व्यापक प्रवर्धन गर्नेछौँ। हस्तकला केन्द्रहरूको स्तरोन्नति गर्नेछौँ। पर्यटकीय चक्रपथ, हाइकिङ र साइक्लिङ मार्ग निर्माण गर्नेछौँ। स्थानीय हिटी, पोखरी, राजकुलो, तालतलाको पुनर्निर्माण र संरक्षण गरी उपयोग गर्नेछौँ र पर्यटन उद्यमलाई प्रोत्साहन गर्नेछौँ। त्यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार उदय शमशेर राणाले देशको आर्थिक अवस्थामा परिवर्तन ल्याउनको निम्ति वाम लोकतान्त्रिक गठबन्धनले 2/3 मत ल्याउनु पर्ने बताएका छन्। अब यो देशमा आर्थिक क्रान्ति ल्याउनको निम्ति, यो देशमा आर्थिक परिवर्तन ल्याउनको निम्ति अब यो गठबन्धनले 2/3 बहुमत नल्याइकिन हुँदैन भन्ने हाम्रो ठम्माई छ। हाम्रो गठबन्धनको लोकतान्त्रिक वाम गठबन्धनको सरकार मंसिर 4 गते बनिसकेपछि हामी मूल दिशा भनेको हाम्रो यो देशलाई, यो देशको उन्नति, यो देशको आर्थिक परिस्थितिलाई परिवर्तन गरेर हाम्रो धेरै बेरोजगारी युवाहरूलाई रोजगारी दिने पनि हाम्रो एउटा लक्ष्य अनुसार हामी अगाडि बढेको छौँ।
यता ललितपुर क्षेत्र नम्बर 2 का गठबन्धन उम्मेद्वार कृष्णलाल महर्जनले प्रतिगमनकारीहरूलाई परास्त गर्नका लागि आफैलाई उम्मेद्वार ठानेर निर्वाचनको काममा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। विगतमा सांसद हुँदा मतदाताहरूले शिर झुकाउनु पर्ने गरी काम नगरेको भन्दै आगामी दिनमा पनि मतदाताको शिर झुकाउन नदिने प्रतिबद्धता उनले जनाएका छन्। विगत जुन 5 वर्षको बीचमा यहाँहरूले मलाई जुन देश जनताको सेवा गर्ने मौका दिनुभएको थियो, त्यो बेलामा संसदको र संसदीय समितिको बैठकहरूमा म कोरोना भएर बिरामी भएको अवस्था बाहेक एक दिन पनि गेल नहुने गरेर उपस्थित भएर काम गर्ने मौका पाएको थिएँ। र यहाँहरूलाई थाहा छ, मैले कुनै पनि बेला आफ्ना मतदाताहरूलाई लाजले शिर झुकाउनु पर्ने काम कहिले पनि गरेको थिएन र आगामी दिनमा पनि त्यस्तो काम हुने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका यी 3 नेताहरूलाई नेकपा एमालेका उम्मेद्वारहरूले टक्कर दिँदैछन्। भुसाल र महर्जन 2074 सालको निर्वाचनमा विजयी भएका नेता हुन् भने राणा एमालेका नवराज सिलवालसँग पराजित उम्मेद्वार हुन्। प्रतिनिधि सभातर्फ आगामी मंसिर 4 गते हुने लमजुङमा हुने 2 गुरुङ बीचको प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। संघतर्फ एक मात्र निर्वाचन क्षेत्र रहेको लमजुङमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका देव प्रसाद गुरुङ र नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ बीच प्रतिस्पर्धा हुने भएसँगै यो क्षेत्रको निर्वाचन निकै रोचक र प्रतिस्पर्धात्मक हुने देखिएको हो। कुनै दिन मिलेर चुनाव लडेका र एउटै पार्टीमा रहेर काम गरेका 2 हेभीवेट नेताहरू लमजुङको चुनावी प्रतिस्पर्धामा छन्। आगामी मक्सिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ र नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ आम्ने सामने हुने भएका हुन्। देव गुरुङले मनाङ र कास्की 1 बाट उम्मेद्वार हुने प्रस्ताव आउँदा पनि लमजुङलाई नै रोजे, जबकि 2074 को निर्वाचनमा उनी यहीँबाट विजयी भएका थिए। जन्मथलो मनाङ भए पनि गुरुङ कर्मथलोको रूपमा लमजुङलाई रोज्दै आएका छन्। लमजुङमा गुरुङले जित्ने आधार भनेको कांग्रेस हो। कांग्रेसका मतदाताले उनलाई कतिको साथ दिन्छन् त्यो हेर्न चुनाव समय कुर्नुपर्छ। यद्यपि पछिल्लो समय गठबन्धनप्रति कांग्रेस कार्यकर्ताहरू इमान्दार नै देखिएकोले आफूले चुनाव जित्नेमा गुरुङ ढुक्क जस्तै देखिन्छन्। जनताको सेवामा विकास र समृद्धिको लागि केन्द्रित हुनका लागि पनि हामी तत्पर छौँ। त्यसैको लागि हामी उम्मेदवारहरू, प्रत्यक्षतर्फका उम्मेदवारहरू, समानुपातिकतर्फका उम्मेदवारहरू हामी प्रतिबद्ध छौँ लमजुङको विकासको निम्ति, समृद्धिको निम्ति। त्यसमा पनि अहिले हामी परेवा डाँडामा चाहिँ छौँ। परेवा डाँडाको गाउँको विकासको निम्ति, यो वडाको विकासको निम्ति, यो क्षेत्रको विकासको निम्ति, यहाँको चाहिँ खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा लगायतका चाहिँ समग्र चाहिँ एकीकृत विकासको निम्ति हामी प्रतिबद्ध छौँ र विकासको लागि गठबन्धनलाई मतदान गर्ने हो र देशको समृद्धिको लागि गठबन्धनलाई मतदान गर्ने हो। त्यसो भएको हुनाले चाहिँ तपाईँ आदरणीय जनसमुदायहरूले यो गाउँको विकासको निम्ति, यो टोलको विकासको निम्ति, यो वडाको विकासको निम्ति, यो पालिकाको विकासको निम्ति हस्टेमा होस्टे गर्दै सहयोग गरिदिनलाई हार्दिक आग्रह गर्न चाहन्छु। अर्कोतर्फ पृथ्वी सुब्बा गुरुङको चाहना प्रतिनिधि सभाको उम्मेद्वार बन्ने पटक्कै थिएन। उनी उम्मेद्वार दर्ता गर्ने दिनको अन्तिम समयसम्म पनि लमजुङ र देव गुरुङसँग प्रतिस्पर्धा गर्न अनिच्छुक नै थिए। तर पार्टीको दबावपछि उनले उम्मेद्वार दर्ता गराएरै छाडे। 2074 को प्रदेशसभा निर्वाचनमा लमजुङ खबाट विजयी भई गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री बन्ने सौभाग्य पाएका उनले पूरा कार्यकाल काम गर्न भने पाएका थिएनन्। अन्य प्रदेशका मुख्यमन्त्रीको तुलनामा कम विवादित र कार्यक्षमतामा अब्बल मानिएका गुरुङ लमजुङबाट प्रतिनिधि सभा छनौट हुने र लमजुङेली जनताले जिताउनेमा विश्वस्त देखिन्छन्। मनाङको मान्छेले जितायो भने लमजुङ मान्छेले सुख पनि दुःख पाउँछ, तपाईँ सबैले बुझ्नुहुन्छ। म त सुख दुःख, घाम पानी, उकाली ओह्राली हरेक दिन रात जितोस् या हारोस्, म धेरै 6 पटक चुनाव लडेको चाहिँ 4 पटक हारेको 2 पटक जितेको मान्छे हो भने 2 पटक जितेर मैले खास जनताको सेवा गर्न पाएको, लमजुङको सेवा गर्न पाएको 34 महिना मात्रै हो। लगातार 48 सालदेखि चुनाव लडिरहेको छु। सबैले मलाई चिन्नुभएकै छ, सबै गाउँलाई मैले चिनेकै छु, सबैको समस्या पनि बुझेकै छु। कसरी समाधान गर्नुपर्छ भन्ने चाहिँ मसँग आफ्नो योजना छँदैछ।
8वटा स्थानीय तह रहेको यो जिल्लामध्ये गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 1 नगरपालिका र 3 गाउँपालिकामा नेकपा एमाले जितेको थियो भने 3 नगरपालिका र 1 गाउँपालिकामा सत्ता गठबन्धनले जितेको थियो। यसरी हेर्दा जिल्लामा गठबन्धन अगाडि देखिन्छ। यद्यपि दुई गुरुङ बीचको यो प्रतिस्पर्धा निकै रोमाञ्चक र प्रतिस्पर्धी हुने देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। अब ग्लोबल भोइस। मंसिर 4 गते हुने आम निर्वाचनले मुलुकलाई छपक्कै छोपिसकेको छ। आचार संहिता उल्लङ्घन गर्दै भए पनि उम्मेद्वार आफ्नो पक्षमा मत ल्याउन दौडधुप गरिरहेका छन्। पार्टीका नेता कार्यकर्ता बाहेकका नागरिकलाई भने कस्ता उम्मेद्वारलाई मत दिने भन्ने चिन्ता छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, प्रतिनिधि सभा र प्रदेश सभामा उठेका उम्मेद्वारबाट के अपेक्षा गर्नु भएको छ। समग्र विकास गर्न सकुन्, विकासको आवश्यकतालाई बुझ्न सकुन्, राष्ट्रिय चाहिँ स्वाधीनता कायम गर्न सकुन्, त्यही खालका जनप्रतिनिधिहरूको त आशा छ। अहिले जनताको माग भनेको जो जनताको कुरा बुझ्ने, जनताको पिरमर्का बुझ्ने र राष्ट्र र राष्ट्रियताको भावनाले ओतप्रोत भएको मान्छे चाहिँ अहिले जनताले खोजेको छ। हेर्नुहोस्, अहिले हामीलाई चाहिएको छ राष्ट्र राष्ट्रियता र प्रजातन्त्रको संरक्षण गर्ने, यो संविधानको संरक्षण गर्न सक्ने व्यक्ति चाहिँ हामीलाई निर्वाचित नेतृत्व चाहिएको छ। जनताको हक हितको लागि चाहिँ काम गर्नु पर्यो र अहिलेको चाहिँ मुख्य देशको चाहिँ जुन युवा पुस्ताहरू जुन विदेशी नै गर्नुभएको उहाँहरूलाई चाहिँ देशमै एउटा स्वरोजगारको चाहिँ अवस्था उत्पादन गर्नु भयो भने चाहिँ राम्रो हुनेछ। अब हिजोको इतिहास साक्षी छ होइन, हाम्रो अब सबै अब एकदम एजुकेटेड विकास प्रेमी जो चाहिँ नि हाम्रो प्रतिनिधित्व गरेर आउने चाहिँ कोही चाहिँ नि अब भ्रष्टाचार गर्न नपर्ने खालका विकास प्रेमी युवाहरू नै आउँछन्। अहिले युवाको नेतृत्व चाहिँ बढी हुन्छ। चुनावमा प्रतिनिधि भने चाहिँ एउटा सक्षम विकास प्रेमी गर्ने खालको, अलिकति बुझेको होइन, आफ्नो भूगोललाई अलिकति माया गर्ने खालको, अलिकति विकास गर्ने खालको त्यस्तो जनप्रतिनिधि चाहिँ ललितपुरले खोजिरहेको। जनप्रतिनिधिहरू जनताको सुख दुःखमा साथ दिने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप संविधानको रक्षा गर्दै, संविधानलाई समय सापेक्ष सम्बोधन गर्दै तल्लो वर्गको जनतालाई माथि ल्याउन, आर्थिक समृद्धिका खाकाहरू कोर्ने, एकले अर्कालाई रेस्पेक्ट गर्ने संस्कृतिको विकास गर्ने, जनताको अभिमतलाई कदर गर्ने, आफ्नो लागि होइन आफू जनताको प्रतिनिधि भएको नाताले एउटा निर्वाचित जनप्रतिनिधिले जनताको भावना, त्यहाँका आर्थिक विकास, सुशासनका कुराहरू, समृद्धिको कुराहरू, जीवनस्तरलाई उठ्ने कुराहरू गर्नु नै राजनीतिको लक्ष्य ध्येय भएको कारणले गर्दा त्यस्ता जनप्रतिनिधिहरू निर्वाचित हुनुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ जनप्रतिनिधि भनेको जनताको सुख दुःखको साथी हो र यो प्रदेश र सङ्घीय सभामा निर्वाचित भएर जाने जनप्रतिनिधिले चाहिँ विशेष गरी नीति निर्माणमा फोकस हुनुपर्छ र नीति चाहिँ यस्तो बनाउनु परेको जनतालाई हित हुने खालको, जनताको पक्षमा नीति बनाउनु पर्यो। त्यस्ता जनप्रतिनिधि चाहिँ छनौट हुनु पर्यो। चुनावपछि त अब अहिले नै हामीले चाहिँ अब त्यही अनुसारको क्यान्डिडेटहरू छानिरहेछौँ होइन। चुनावपछि उहाँहरूले नै अब जितेर आइसकेपछि एकदम सक्षम सबल एकदम राष्ट्रलाई चाहिँ माया गर्ने खालको जनप्रतिनिधिहरू चाहिँ यसपालि जितेर आउनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। नेपाली कांग्रेसले सबै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय निर्वाचन परिचालन समितिको बैठकले संयोजक सहित सबै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरेको हो। नेता आनन्द प्रसाद ढुङ्गानाको संयोजक सहित सातै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले घोषणा पत्र आएपछि त्यसको प्रचारको कामलाई प्रभावकारी बनाउन पनि लागि गर्ने धारणा बैठकमा समितिका सदस्यहरूबाट आएको बताउनुभयो। पार्टीको आन्तरिक निर्वाचन परिचालनको कामलाई प्रभावकारी बनाउनका लागि नेता गोपालमान श्रेष्ठको नेतृत्वमा कांग्रेसले 110 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। सत्तारूढ गठबन्धनले यसअघि नै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई निर्वाचन परिचालन समितिको संयोजक तोकिसकेको छ।
वायु सेवा सञ्चालक सङ्घ नेपालले कर्णाली प्रदेशका विमानस्थलहरूमा अल्पत्र परेकाको उद्धार एवं यात्रा सहजताका लागि हवाई उडान थप गर्ने बताएको छ। मंगलबार कर्णाली प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी नेतृत्वको टोलीसँग भएको छलफलमा वायु सेवा सञ्चालक सङ्घले उडान थप गरेर अल्पत्र नागरिकलाई नजिकको विमानस्थलमा उद्धार गर्ने प्रतिबद्धता जनाएको हो। सङ्घका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले कर्णाली प्रदेशमा वर्षाका कारण सडक मार्ग अवरुद्ध हुँदा उडानमा देखिएको समस्या समाधान गर्न निजी वायु सेवा सञ्चालकहरूसँग भएको जहाजको उडान थप गर्ने प्रतिबद्धता जनाउनु भएको हो। कर्णाली प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले वर्षाका कारण कर्णाली प्रदेशका हिमाली जिल्लामा हवाई उडान प्रभावित भएर मानवीय सङ्कट उत्पन्न भएको बताउनुभयो। उहाँले यात्रुहरूको चाप अत्याधिक भएको अवस्थामा समेत हवाई उडान कम्पनीको उडान कटौती गर्नु दुःखद भएको बताउनुभयो। भण्डारी नेतृत्वको टोलीले मंगलबार नै पर्यटन मन्त्रीलाई भेटेर कर्णाली प्रदेशमा विद्यमान हवाई उडान सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेको थियो। केही दिन अघिको वर्षाका कारण सडक बाटोको सञ्जाल, विद्युत र टेलिफोन सेवा समेत अवरुद्ध भएपछि अहिले कर्णाली प्रदेशका मुगु, हुम्ला, जुम्ला र कालीकोट लगायतका जिल्ला सम्पर्क विच्छेद अवस्थामा छन्। अब इकोनोमिक न्यूज। भारतीय प्राइभेट नम्बरका सवारीलाई नेपाल प्रवेशको भन्सार सुविधा प्रदान गरेसँगै भारतीय सवारीहरू लाभान्वित भएका छन्। तर नेपाली सवारीहरू भारत नजिकको बजार, प्रहरी कार्यालय, रेलवे स्टेशन तथा अस्पतालसम्म पुग्न पनि रोक लगाइएको छ। भारतीय पर्यटक बढाउन तथा व्यापारमा प्रत्यक्ष प्रभाव पर्ने भन्दै भारतीय प्राइभेट सवारीलाई नेपालको नजिकैको बजारसम्म प्रवेश गर्न मुख्य भन्सार नाकाहरूबाट सुविधा उपलब्ध गराउँदै आएको भए पनि नेपालीहरूलाई भने भारत पुग्न भने रोक लगाइदै आएको छ। भारतीय सवारी साधन नेपालमा प्रवेश गर्न अस्थायी पैठारी प्रज्ञापन अनुमति पत्र लिनुपर्ने हुन्छ र उनीहरू तोकिएको शुल्क तिरेर सहजै नेपाल प्रवेश गर्ने गर्दछन्। पछिल्लो समय कोरोनासँगै रोक लगाइएका भारतीय प्राइभेट सवारीलाई सहजै नेपाली बजारसम्मको सुविधा उपलब्ध भएपछि सीमावर्ती भारतीयहरू हर्षित भएका छन्। सजिलो भइरहेको छ हामीलाई। अब भित्र एकछिन बजार जानुलाई पनि फ्री सुविधामा जानु पाइन्छ। अब नभए भित्र पस्दाखेरि तपाईँको 500 तिर्नु पर्थ्यो त्यो नेपाली, तिरेर काकरभिटा बजारसम्म जानुलाई पनि 500 तिर्नु पर्छ। अहिले चाहिँ नेपाल गभर्मेन्टले चाहिँ राम्रो गरिदिएको छ सुविधा दिएर। यहाँबाट सुविधा काट्यो, काकरभिटा गयो, मेरो त्यो अगरबत्तीको काम छ कि त्यही यसो आउनु जानु पर्छ, त्यसले गर्दा धेरै सुविधा भयो। मेची भन्सार कार्यालय काकरभेट्टाको यात्रु शाखामा हाल दैनिक 300 देखि 350 सम्म सवारीहरू सुविधा सेवा लिन आउने गरेका छन्। त्यस्तै अस्थायी पैठारी प्रज्ञापन पत्र लिन आउनेको संख्या पनि उल्लेखनीय छ। दैनिक भन्सार गर्न आउने भारतीयहरूको संख्या करिब 500 औसत रहेको छ, जसमा 2 पाङ्ग्रे 150 र अन्य 4 पाङ्ग्रे सवारीहरू रहेको पाइएको छ। भन्सार सुविधा उपलब्ध हुनु पूर्व र सुविधा भए पश्चातमा अस्थायी पैठारी प्रज्ञापन पत्र अनुमति पत्र लिने मानिसहरूको संख्यामा उल्लेखनीय परिवर्तन आएको भन्सारले बताएको छ। नेपाल प्रवेश गर्नका लागि आफूहरूले राम्रोसँग चेक जाँच गरेर मात्र प्रवेश अनुमति दिने गरेको खरिदार रामहरि कार्कीले बताएका छन्। यो चाहिँ हाम्रो के छ भने नेपाल सरकारले निर्णय गरे अनुसार के छ भन्नुहुन्छ भने नजिकको बजारसम्म जानलाई पर्यटकको लागि स्थानीय बजारको नजिक बजार पुग्नको लागि दिने भनेर छ। ठाउँ तोकिएको छैन। नजिकको बजार भन्नाले हामीले मोटामोटी धुलाबारीले मान्दछौँ र जो गाडी लिएर आउनुहुन्छ उहाँहरूको हामी लाइसेन्स र अनर बुक, मतलब ब्लू बुक भनिन्छ नेपालतिर, उतातिर भन्दाखेरि अब अनर बुक नै भनौँ न इङ्ग्लिसमा भन्दा, अनर बुक र लाइसेन्स हेरिसकेपछि त्यो हामीले यहाँ कम्प्युटरमा इन्ट्री गरेर त्यही अनुसार दिने गरेका छौँ, छाप लगाएर सही गरेर। नेपालमा सवारी साधनहरू निर्बाध रूपमा प्रवेश हुने भए पनि नेपाली सवारी साधनहरूलाई भने भारत जानको लागि बैंक धरौटी जम्मा गरी एम्बेसी पर्मिट लिएर मात्र प्रवेश पाइन्छ। यता नेपाल भारत पारवाहन सन्धिमा नेपाली र भारतीय सवारीलाई नजिकैको पुलिस स्टेशन, अस्पताल, बजार र रेलवे स्टेशनसम्म जान पाउने व्यवस्था रहेको छ। तर नेपाली सवारीलाई पानी ट्याङ्की नाका हुँदै भारत छिर्न दिइँदैन। यसको लागि दुवै देशका सरकारवालाहरूको पहल जरुरी रहेको जानकारहरू बताउँछन्।
यो कहिलेकाहीँ चाहिँ पानी ट्याङ्की नाकामा त्यहाँका कस्टमले अब त्यो कस्टममा पनि बाहिर त्यो अफिसर हुँदैनन् त्यो चाहिँ अवरोध गरेको मैले पनि थाहा पाएको छु र मैले यो कुरो धेरैचोटि त्यहाँ प्रतिवाद पनि गरेँ गरेपछि उनीहरू बोल्न नसकेर छोडेको हुन्छ यो कुरो बिचले उता सिलगढीको सिआइएलाई राखेर काउन्टर पार्ट्सको मिटिङ राखेर त्यसमा चाहिँ नेपाल भन्सार इन्डियन भन्सार नेपालको सुरक्षाकर्मी इन्डियाको सुरक्षाकर्मी र दुईटै देशका हाम्रो उद्योग वाणिज्यहरू बसेर यो कुरोलाई क्लियर गर्न सकिन्छ यसलाई चाहिँ उद्योग वाणिज्यले पहल गर्नुपर्छ भन्ने कुरो मेरो छ। भारतीय सवारी साधनहरूलाई जस्तै नेपाली सवारी साधनहरूलाई पनि भारतको सीमावर्ती क्षेत्रमा प्रवेशको लागि निश्चित व्यवस्था मिलाउनु पर्नेमा स्थानीयहरूको जोड रहेको छ, जसको कारण अन्तर्देशीय व्यापार, पर्यटन तथा स्वास्थ्य सुविधा लगायतको धेरै कुराहरूमा सीमावर्ती नेपाली तथा भारतीयहरूले लाभ लिन सक्नेछन्। यसका लागि सम्बन्धित सबैले पहल गर्न जरुरी देखिन्छ। ग्लोबल टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। भारतको केदारनाथमा हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। केदारनाथको गरुडचट्टी पहाडमा ठोकिएर हेलिकप्टरमा आगो लागेको बीबीसीले जनाएको छ। दुर्घटनामा पाइलट अनिल सिंहको पनि ज्यान गएको उत्तराखण्ड नागरिक उड्डयन प्राधिकरणका मुख्य कार्यकारी अधिकारी रविशंकरले बताएका छन्। ज्यान गुमाउने बाँकी 6 जना तीर्थयात्री रहेको अनुमान गरिएको खबरमा उल्लेख छ। दुर्घटनाप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। यस्तै राष्ट्रपति द्रौपदी मुर्मुले पनि हेलिकप्टर दुर्घटनामाथि दुःख जनाएकी छिन्। अब स्पोर्ट्स न्यूज। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको स्वर्ण पदक नेपाल पुलिस क्लबले जितेको छ। पोखरा क्रिकेट मैदानमा मंगलबार भएको फाइनलमा एपीएफ क्लबलाई 5 रनले हराउँदै पुलिस क्लबले स्वर्ण जितेको हो। पुलिसले डेब्यू प्रतियोगितामै ऐतिहासिक स्वर्ण पदक जितेको हो। पुलिसले पहिलो पटक राष्ट्रिय टोलीका कप्तान रुबिना छेत्रीको कप्तानीमा महिला क्रिकेट बनाएको थियो। पुलिसले दिएको 90 रनको लक्ष्य पछ्याएको एपीएफले 20 ओभरमा 7 विकेट गुमाएर मात्र 84 रन बनाएको थियो। प्रतियोगितामा एपीएफ रजत र बागमती प्रदेशले कांस्य पदक जितेको छ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री कार्यालयसँग निर्वाचन आयोगले माग्यो स्पष्टीकरण। आचार संहिता उल्लङ्घन गरी दूरगामी निर्णय गरेको आरोप। कांग्रेस कार्यकर्ताले आफूहरूलाई भोट हाल्नेमा गठबन्धनका 2 दल अझै सशंकित। तीनै दल एकाकार भइसकेको प्रधानमन्त्रीको प्रतिक्रिया। चुनावको मुखमा प्रधानमन्त्री र एमाले अध्यक्ष बीच एक अर्काप्रति कटाक्ष। देउवाले आलोचना गरेपछि ओलीले दिए खुल्ला बहसको चुनौती। भारतको उत्तराखण्ड स्थित केदारनाथ नजिकै हेलिकप्टर दुर्घटना। पाइलट सहित 7 जना यात्रुको ज्यान गयो। र राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको स्वर्ण पदक पुलिस क्लबलाई एपीएफ 5 रनले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।